सत्य धीरे बहनी स्वागत है तब आपको यूट्यूब चैनल लोकसेवा एक्सपीरियंस यह चैनल को मार्फत तपाईले लेटेस्ट लोकसेवा भेकेंसी जान चाहूँ भाई यो चैनल लाइक तथा सब्सक्राइब कर दिन होगा और बेल आइकन दबा नभूल होगा। आज मैं भिडियो लीर आए कि नेपाली सेना ने हिजो भेकेंसी खुला 2078 साल 12 महीना 17 गते भेकेंसी में के कस्ता के कस्ता योग्यता चाहिए तो उसके बारे में हम आज डिस्कस करने गई रहे। अब हेरम कि भेकेंसी के कस्ता नेपाली सेना श्री भर्ना छनौट निर्देशालय कार्यरती विभाग जंगी अड्डा सैन्य पद को दरखास्त आह्वान प्रथम पटक प्रकाशन 2078 12 महीना 17 गते जो मत तपाईहरुलाई भनि सकेछु। नेपाली सेना को सुदृढ़ दरबंदी भित्र रिक्त रहेको सैन्य पद खुल्लाका छ निश्चित सुरक्षा अनुमति गर्न निगत गरेछु। नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्र 10 को टिकट टाँसे दरखास्त पेश गर्न आह्वान गरिन्छ। विज्ञापन नंबर पद विज्ञापन नंबर 2078 69 77 पद सैन्य भर्ना छनौट केन्द्र कहाँ कहाँबाट यो भेकेन्सी को फर्म भर्न सकिन्छ। जस्तै भर्ना केन्द्र श्री उपत्यका कमाण्ड हेडक्वार्टर नारायण हिटी ब्यारेक श्री इन्द्रवस्त्रगण सूर्यविनायक ब्यारेक भक्तपुर श्री नारायण श्रीनाथगणक चार आली ब्यारेक झापा श्री रणशेरगण ओदिन ब्यारेक पाँचथर श्री भीम काली गुलमी तो जस्ता डिफ्रेंट फरक फरक ठाउँबाट फर्म भर्न सकिन्छ। जम्मा भेकेन्सी खुलाएको मार्ग संख्या हो 4000। जस्तै हामी उपत्यका कुरा गरौँ त पक्कै 250 जना छ त्यसै भक्तपुरबाट 100 जना यता जस्तै जम्मा 4000 जना छ। अब हामी हेरौँ कि दरखास्त फारम पेश गर्ने मिति र स्थान दरखास्त फारम कहाँ पेश गर्ने कसरी पेश गर्ने मिति कति कहिलेदेखि छ डबल दस्तुरमा कति दिन छ त्यो हेरौँ। हामी दरखास्त पेश गर्ने मिति 2078 12 17 गतेदेखि मिति 2099 1 16 गतेसम्म र दोब्बर दस्तुर बुझाए मिति 2079 1 17 गतेदेखि मिति 2099 1 23 गते कार्यालय समयभित्र गर्न सकिनेछ। दरखास्त फारम वितरण तथा पेस गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गरिनेछ। अब हेरौँ दरखास्त दस्तुर दरखास्त फारम बुझाउँदा रु 150 को दस्तुर तथा सोही विज्ञापन एकभन्दा बढी समूह दरखास्त दिए प्रत्येक समूहको लागि 20% कर का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूमा तपाईँको ब्याङ्क खाता नम्बर कार्यालय कोर राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जमा गर्नु भई सोको सकल भौचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्र पेश गर्नुपर्नेछ। अब हामी हेरौँ दरखास्त दस्तुर भयो 150 रुपियाँ दरखास्त दस्तुर छ अनि हामी जस्तै समावेशीको लागि जस्तै महिला मधेसीमा भर्न चाहन्छौँ भने त्यसको लागि 20% हामी त्यो 150 को 20% दरले भर्नुपर्छ। अब हेरौँ आवश्यकता योग्यता के छ योग्यता के छ त्यो नेपाली सेनाको भेकेन्सीको लागि न्यूनतम शैक्षिक योग्यता एक नम्बरमा हेरौँ कि कक्षा 8 उत्तीर्ण अब हेरौँ कक्षा 8 उत्तीर्ण गर्नको लागि पनि भर्ने कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने कक्षा 9 वा 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ भन्नाले यसमा क्लास 8 पास गरेकोले भर्न पाइन्छ। प्रमाण कक्षा 8 उत्तीर्ण प्रमाणपत्र न्यूनतम 2 GPA हुनुपर्छ अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुनु नहुने डी प्लस भनेर मिनिमम हो। एसएलसी एसईको भन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेस गर्नेहरूको पेस गरेको अनि त्यो 8 भन्दा माथिको पनि त्यो पेस गर्न सक्छ कुनै जरुरी छैन कि 8 पास नै हुनुपऱ्यो 10 पास भने त्यो पनि चल्छ। शारीरिक योग्यता के हो भने उचाइ न्यूनतम 5 फिट पुरुषको लागि शारीरिक योग्यताहरू पहिला पुरुषको लागि के छ उचाइ न्यूनतम 5 फिट 3 इन्च छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च वजन न्यूनतम 50 केजी 110 पाउन्ड महिलाको हकमा उचाइ न्यूनतम 5 फिट वजन न्यूनतम 40 केजी अर्थात् 88 पाउन्ड कैफियत चस्मा प्रयोग गर्ने भएमा आँखा +2 -2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब अन्य योग्यता भन्नाले के छ हेरौँ अन्य योग्यता के छ उल्लेखित पदको उम्मेदवारहरूबाट स्वास्थ्य परीक्षण योग्य ठहरिएको नैतिक पद देखिने फौजदारी अभियोगमा अदालतबाट सहाय नपाएको तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको त्यस्ता धेरै छन्। अब सैन्य पदको उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने बहालबालक सैनिक व्यक्ति बाहेकमा अब हेर उमेरको हद कति छ उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2099 1 16 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननआएको र बहालबालक उम्मेदवारको हकमा 26 वर्ष ननआएको हुनुपर्छ।
नेपाली सेना बहाल उम्मेदवार को लागी दरखास्त पेश करने अंतिम मिति 2019 1 16 गते दिन न्यूनतम सेवा अवधि 1 वर्ष पूरा भएको हुनुपर्ने छ। युनिट प्रति संबंधित पति को सिफारिश अनिवार्य रूप में पेश गर्नुपर्ने छ। दरखास्त साथ में अभ्यास गर्नुपर्ने आवश्यक कागजातहरू नेपाली नागरिकता को प्रमाणपत्र सब शैक्षिक तह को योग्यता प्रमाणपत्र लाभदायक पत्र चारित्रिक प्रमाणपत्र ओरिजिनल प्रोविजनल प्रमाणपत्र नेपाल को विश्वविद्यालय बाहेक अन्य देश का बोर्ड तथा विश्वविद्यालय उपाधि हासिल गरेको हक में त्रिवीबाट प्रकाशित समग्रता को मान्यता प्राप्त पुस्तक आफूले हासिल गरेको उपाधि समग्रता को फोटोकपी र माइग्रेशन को प्रमाणपत्र समेत अनिवार्य रूप में पेश गर्नुपर्ने छ। शैक्षिक योग्यता को हक शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्र अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू कर्तव्यपालनको सिलसिला अशक्त मृत्यु भएका नेपाली सैनिकको सन्ततिहरू र समावेशी तर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा श्री समारोह सञ्चालन निर्देशालयले प्रकाशित सहाराको जरुरतको नावली लगतमा नाम समावेश भएको हुनुपर्ने सम्बन्धित उम्मेदवारको नाता प्रमाणितको प्रतिलिपि एक तस्विर कस्ता हुनुपर्ने उम्मेदवारहरूले हाल साली खिचेको पासपोर्ट साइज यहाँ के छ पासपोर्ट साइज फोटो पुरै मुख कृति दुबई कान समेत प्रयोग देखिने एक किसिम को फोटो एक किसिम को फोटो पुरुष को हक में दाढ़ी कपाल काटे प्रति 3 र 2-2 साइज 2x2 साइज को फोटो प्रति 1 दरखास्त पेश गर्नु पर्छ। परीक्षा को लगी संपर्क मिति र स्थान मिति 2009/2/5 गते 1 बजे दरखास्त पेश गरेको संबंधित भर्ना केन्द्र में छनौट प्रक्रिया प्रोसेस के छ कसरी छनौट हुन्छ यसमा उम्मीदवार को छनौट परीक्षा अंतर्गत बियरिंग तथा प्री मेडिकल शारीरिक परीक्षा लिखित परीक्षा विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता होने उम्मीदवार को छनौट परीक्षा संबंधित भर्ना केन्द्र में संचालन होने तलब भत्ता राशन तथा अन्य सुविधाहरू नेपाली सेना में प्रचलित नियम व्यवस्था अनुसार होने अन्य शर्तहरू महिला को हक में डायरेक्ट कम्बैट ड्यूटीज क्लोज कम्बैट रोल लड़ाई को समय में अग्रभाग गई प्रत्यक्ष रूप में लड़ने कार्य करने नेपाली सेना का निकायहरू में बाहेक कम्बैट रिलेटेड ड्यूटीज कम्बैट सपोर्ट कम्बैट सर्विस प्रत्येक संलग्न फौजले पछाडी रहेर सेवा र सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेना का निकाय समावेश गराइनेछ। अन्य शर्तहरू नेपाली सेना को वेबसाइट में राखिएको छ। साथै भर्ना छनौट परीक्षा तथा वियरिंग सम्बन्धी हेर्न बुन्दाहरू विस्तृत विवरण नेपाली सेना को आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गई ज्वाइन द आर्मी भित्र रिक्रुटमेंट एंड सिलेक्शन तथा एंड्रॉइड मोबाइल एप नेपाल आर्मी भित्र वैकेंसी में समेत राखिएको हुँदा विवरण को अनिवार्य अध्ययन गर्नुहुन समेत सूचित गराइन्छ। होप साथीहरु मलाई आशा छ कि तपाईले यो वैकेंसी को बारे में पूरै विस्तृत पूरै जानकारी पाउनुभयो र तपाईले केही कन्फ्युजन छ भने मलाई कमेंट बक्स में मेसेज गर्नुहोला र तपाई च्यानललाई सब्स्क्राइब गरिदिनुहोला लाइक गरिदिनुहोला। तपाईले जसरी नै लोकसभाको केही नयाँ वैकेंसी आयो भने म अपडेटेड भेकेन्सीहरू अपलोड गर्नेछु तुरन्त मतलब ढिलो नभइकन अपलोड गर्नेछौँ। धन्यवाद साथीहरू बाय।